है मासको यार ओइ गयो खुट्टा छ्या कत्रो गइरहेछ हौ What's up everyone र फर्स्ट अफ अल तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला है र म भनेको म पनि सन्चै छु है दसैँ कस्तो भइरहेछ हजुर सबैजनाको सबैले दसैँ मजाले मनाइरहनु भएको छ होला र मनाउँदै हुनुहुन्छ होला है तपाईहरु र आज भनेको दसैँको सेकेन्ड डे है अनि म चाहिँ अहिले रेडी भइसकेको छु र आज भनेको तपाईको दसैँको सेकेन्ड डेमा तपाईको वेदर पनि मजाले खुलेको छ क्या हाम्रो ठाउँमा तपाईको सबैले थाहा थियो होला है दसैँमा 3 डेज जति चाहिँ तपाईको पानी परेर मौसम बिग्रेको थियो नि त र आज मौसम खुल्ने र त्यही भएर आज म चाहिँ बाहिर जान लागेको छु अरू भन्दा पनि झापाबाट केटाहरू आउँदैछ अरे उनीहरू भेट्न जानुपर्ने हो भनेर सोचेर केटाहरूले बोलाइरहेको छ नि त अनि भेट्न जानु पर्यो केटाहरूलाई पनि आइरहेछ घुम्नु कता कताबाट मान्छेहरू अब हामी घुम्नु जाने है घुम्नु जाने अनि तपाईँहरूलाई म अहिले भेट्छु अब म चाहिँ यहाँ गाडी वेट गरिरहेको छु गाडी पाएन बाइक छैन नि त आज है अनि म चाहिँ रमाइलो गाडी वेट गरिरहेको छु र हेलमेट लगाएर जाउँ घरमा छ बाइक है घर त धेरै टाढो होइन तर पनि निकै तल पर्छ नि त हिँडेर गयो भने गाडीमा एकछिनमा हुन्छ है अनि यस्तो घाममा किन हिँडिबस्नु है त्यही भएर चाहिँ म अहिले गाडी वेट गरिरहेको छु गाडी पाएको छैन अनि मेन तपाईँहरू यो भ्लगमा चाहिँ के भन्नु चाहन्छु भने है तपाईँहरू एउटै टाइपको भ्लग हेरेर अल्छी लाग्यो होला तपाईँहरूलाई है सो बिकज अफ द्याट है मैले चाहिँ नयाँ कन्टेन्ट सोचिरहेको छु हजुरहरूलाई त्यो कन्टेन्ट भनेको चाहिँ लाइक के हुनेछ भने 200-400 किलोमिटर राइड हुँदैछ है त्यो भनेको चाहिँ अहिले फिक्स छैन है र म चाहिँ अब त्यो ट्राई चाहिँ गर्छु है अब 1-2जना भन्दा पनि एकजना साथीले डन गऱ्यो भने म त जाने हो है त्यो कन्टेन्ट तपाईँहरूलाई पनि नयाँ भ्लग है अलिक तपाईँ एन्टरटेन गरौँ न है र त्यही हुनाले यदि हुन्छ नि यो भ्लग तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुलिनु होला है त गाइज अनि नयाँ भ्लग आउँदैछ छिटै राम्रो भ्लग सो त्यो भ्लग हेर्नुको लागि सब्सक्राइब गर्नु होला है अनि स्टे ट्युन है नयाँ भ्लग छिटो आउँछ त्यो ठाउँ चाहिँ म अहिले हुन्छ नि यहाँनिर भन्दिनँ हजुरलाई म त्यो पछि तपाईँहरूलाई भन्छु फिक्स भएपछि र जहाँसम्म लाग्छ मलाई म जान्छु कि त्यो ठाउँ चाहिँ किनभने मलाई जानु मन लागेको ठाउँ हो नि त अनि म चाहिँ त्यो अरू जस्तो प्लान गर्दिनँ कि एकचोटि मन पऱ्यो भने म गइहाल्ने हो क्या र यहाँ भ्लग गर्दा गर्दा गाडीहरू कतितिर गइसक्यो यार है आज फर्स्ट टाइम चढेको चेप्टाइदियो यहाँनिर त झन्डै मऱ्यो म त खाँदेर अब सुँगुर खाँदै गर्दैछ कि भेनतिर त आजभोलि ओ के छ मेरो भाइ होइन जोस् धेरै पछि चढ्यो एउटा रमाइलो हुँदैछ चढ्नु पनि ए के छ अनि कुप्पा कहिले आउनुभयो हामीहरू चाहिँ खतरा मान्छे के हो बोक्नु भयो यहाँ हातमा के हो यो काँक्रो कसो काँक्रो हो यो कहाँ लानु काँक्रो चाहिँ झापा जाने आज गएको दसैँ तिहार नमानै जाने झापा अनि हेरिस मेरो बेबी है अब मेरो बेबी भएको जाउँ अनि कहाँ छ मेरो बेबी ऊ यहाँ छ मेरो बेबी चाहिँ यहाँ छ है अब चाहिँ के हुन्छ अब चाहिँ बाइकमा जाने उयो त्यस्तो खदाइमा बस्यो भने त तनाव हुन्छ 3 दिन भयो है बाइकमा बसेको ल म आउँदैछु बस्दै गर ल म आइहालेँ एकछिन माथि पुगेर घर पुगेर र एकचोटि घरमा कुकुर छेरिदिउँ न है अनि जानुपर्छ अब एक इसा हान्दिउँ 3 दिनपछि यार बाइकको साउन्ड सुन्दैछु What's up everyone? Let's introduce है त What's up everyone? Hello and Tasitile सबैजनालाई
So it's me, your boy Wangsi in Radio Commission, Nepal. र फेरि पनि अझलाई मेरो नयाँ भ्लगमा वेलकम छ है त गाइज। कस्तो भत्तेर आएको र अहिले चाहिँ म फिकल जाँदैछु। केटाहरू आएको छ अरे है, अघि आउँछु भन्दै थियो, प्रायः यति बेला आइपुग्नु आँट्यो होला। जुन यो मेरो किन हल्लिरहेको थियो, यो नट लुज भएछ लाग्यो, अहिले गएर बनाउनु पर्यो चाहिँ। र अब चाहिँ जानुपर्छ। र एज यु क्यान सी यहाँको वेदर हाम्रो फ्याक्ट्री हो यो चाहिँ। तपाईँहरूलाई मैले पहिला पनि देखाएको होला। यो चाहिँ हाम्रो चिज बनिन्छ, हाम्रो सानो चिज फ्याक्ट्री। के भयो, के रोको यता हेर त, के भयो तँलाई? गर्लफ्रेन्डले धोका दियो। नरु नरु, अर्को भेट्छस् तैँले। अर्को पाउँछस् हौ, नरु न। केटाकेटी चाहिँ घरको रमाइलो। ओ सुशील, के छ? समीर खोइ समीर कहाँ गयो? कता? ओह्रालो? केटाहरू पनि छैन रहेछ। अब जाउँ। र पिकल आइपुगेँ म चाहिँ। गाई चाहिँ त सुको छैन, मान्छेको क्राउड यार आज पनि टन्नै रहेछ। एज यु क्यान सी गाई चाहिँ फिक्कलमा चाहिँ भिड यतिको छ दसैँको है। र आज भन्छ तपाईँको दसैँको सेकेन्ड डे है। सेकेन्ड डेमा पनि यत्तिको भिड छ क्या, आमामा। यहाँ हेर्नु सक्नुहुन्छ जाम, गाडीको जाम, पुरै जाम यार है। मान्छेहरू कता कताबाट आइरहेको छ आज है, पुरै चारै दिशाबाट। हेलो दाई, सन्चै हुन्छ? ए आजबाट खोल्नु भएको? कस्तो भयो दसैँ? ठिकै भयो? ए हुन्छ। र यो चाहिँ हाम्रो एकजना दाई है, एउटा फुल पसलको दाई है। अनि यहाँ फुल पसल यहाँ छ, क्याफे यहाँ हो क्या। यो तिनवटै पसलको होइन, चारैपट्टि पसलको सबैलाई म चिन्छु क्या। र मान्छे टन्नै आएर छ भिडबाट है। सो अलराइट गाइज है त, म चाहिँ यहाँ पानी परेर कफी खाँदैछु है त। यदि तपाईँहरू आउनु चाहनुहुन्छ भने कम यु क्यान जोइन मी है। पानी पऱ्यो यार, आजबाट पानी रोकिन्छ भनेको फेरि पानी पर्नु जाने क्या, ब्याड भइदिएर आयो। हाम्रो ठाउँको मौसम चाहिँ कहिले नसुध्रिनेछ। यु क्यान सेहरू अँध्यारो भयो। अघि बिहानसम्म घाम लागिरहेको थियो है, पानी पर्नु थाल्यो। एन्ड आई एम ह्याभिङ अ कप अफ मका म्याडनेस है। सो यही हो फिकल बजार चाहिँ है। तपाईँ उताबाट यो साइड जाने भनेको चाहिँ इलाम है, अनि यो साइड चाहिँ तपाईँको झापा। म यहाँ तल छु, मेरो बेबी चाहिँ। सो म चाहिँ अहिले यता साथीलाई भेट्नु जाँदैछु है। काठमाडौँबाट आएको साथी भने नि त्यो पर बरबेटामा रहेछ कि बाउला, आइज भनेको ल्याउनु जानुपर्ने साइकल यार। मोटेलाई जाउँ न ल्याउनु। के छ मेरो भाइ, ठिकै छ? कस्तो ठुलो भएछ भाइ त? च्यानल खोलिदिएको नि यसो भ्लग गर्नुको लागि। ठिक छ नि, फेरि हात मिलाउन। फाइनली गाई चाहिँ मैले चाहिँ भाइलाई रिसिभ गरिसकेँ।
त्यो चाहिँ माथिल्लो बाटो चाहिँ हामी चाहिँ तल्लो बाटो जाँदैछौँ है त। फेरि माथि 3 जना छ है, ट्राफिकले देखायो भने दसैँको बेला 1000 रुपियाँ ठुङ्छ। त्योभन्दा बरु किन दिनु होइन ट्राफिकलाई, बरु 1000 रुपियाँको पेट्रोल हालिन्छ। यहाँ त 3 जना अलिक अप्ठ्यारो हुन्छ होला। एकजना झर त झर नि 2 जनै ऊ पठाऊ ल। ओइ मासको यार एकदम भयो। ओइ गयो खुट्टा। गमै बस्यो नि खुट्टा। छ्या छ्या कत्रो गइरहेछ हौ। त्यो मुला माथि आइसक्यो ल। तँ पनि यहीबाट आएछ क्या? कुन चाहिँ ओएस हिरो छ त्यहाँ। कसले भन्ने बाटो छ भनेर तँलाई? होइन बाटो मलाई थाहा बिग्रेको छ भनेर कि फेरि ट्राफिकलाई किन तिराउनु भनेर। जुत्ता बिग्रे केटा हो, जुत्ता जुत्ता नयाँ जुत्ता किनेर पठाउ त यार। हिलोमा यार बरु 1000 रुपियाँ तिरेको भए बरु के हुन्छ र, 1000 रुपियाँको जुत्ता पनि आउँदैन यार। 1000 रुपियाँ जोगाउने भएको है, लगभग 5000 को जुत्ता बिग्रियो यार। 1000 रुपियाँले डुबायो। डुबायो डुबायो। कन्याम पुग्यो। कन्याम है त हेरौँ कन्याममा के कस्तो रहेछ है चहल महल। र कन्याममा हेरौँ न कस्तो छ, मान्छेहरू आएको छ। अनि भाइहरूसँग हल्का सर्टकट भनौँ न कन्यामको है। अरूभन्दा पनि जुत्ताले गर्दा तनाव बनायो क्या छ। यस्तो जुत्तामा घुम्नुपर्छ अब कन्याममा। र यहाँ माथि भनेको तपाईँको झन्डा डाँडा भइगयो है, नेपालको फ्ल्याग छ। र तपाईँको यो डाँडा भनेको चाहिँ हुन्छ नि लभ सेपको छ क्या। यदि तपाईँहरूको कपाल्स हुनुहुन्छ भने आउनु सक्नुहुन्छ डेटिङको लागि। र यता पनि हेर्नुहोस् हरियाली, उता पनि हरियाली यार। कन्यामको हरियाली भनेको त बाफ रे बा, मान्छे कति धेरै। दसैँ हो भाइ, दसैँमा मान्छेहरू घुम्न आएको। अरे जाम त बबल छ त। र यता आउन चाहिँ मेरो भाइ सुजलले, पहिला हामी डिनरसँगै पढ्थेँ। कत्रो ठुलो भएको भाइ त आमा मैले यत्रो थियो यार। खोइ म भन्दा अग्लो भइसकेछ भाइ आमा। सुजल भाइ यता तिम्रो नाम के अरे? योगेश। स्किटर हेर्नु घर हुन्छ तिम्रो? वृन्दावन के हो? सोनिम श्रेष्ठ। सोनिम श्रेष्ठ मेरो हामी ब्याचमा थिएन होला। म 2 ब्याच छैन। ए कोसँग पढेको तिमी? होइन एकजना चिनेकै छ कि पशुतिरको? पहिला यो त चिनिरहेको हाम्रो पहिला सँगै पढ्ने होइन सुरेश। अनि ठिक छस् केटा? कति भएर आएको यहाँनिर? हिजो अस्ति 2-3 दिन भयो होला। तल अस्ति पश्चिम देख्दै थिएँ, उकालो रफ्तार बत्ती नै जाँदैछ त। र एज यु क्यान सी गाइज चाहिँ कन्यामको भाइब चाहिँ छ है, मान्छेहरू आइरहेको छ। तपाईँको हाम्रो कन्यामको ग्राउन्ड भनेको चाहिँ यही हो। अरूभन्दा पनि ट्राफिकसँग 1000 रुपियाँ जोगाउने भएको जुत्ताको कलर यार, सिधा डिफ्रेन्स यो र यो। यहाँ पुग्छौँ न। म चाहिँ अहिले ठ्याक्कै रुमसुम चोक भन्छ है। र आज पनि गेस्ट आएको छ अरे है होटेलमा है, टन्नै जानुपर्छ। त्यही भएर म चाहिँ अहिले जाँदैछु घरै गाइस, तुफान रफ्तारमा। र मेरो अगाडि इन्डियन गाडी छ, यो गाडीलाई ओभरटेक गर्नुपर्ने। गरेर पुगिहाल्नुपर्छ। कस्तो साइको
गाइस सो म चाहिँ घर आइपुगेँ अब यहाँ पनि प्याक ओइ के आज त दसैँ लागेछ ब्लग भइरहेछ त दसैँ भएर रहेछ आम्बो अन्नै छ त आज त मान्छे सो वाट्सअप गाइज है फाइनली म चाहिँ घर पुगिसकेँ र ठ्याक्कै तपाईँको अहिले म जाँच गरिरहेको थिएँ कति 6:37 गएछ है अनि त्यही हो है आजको भ्लग भनेको त्यस्तो भयो है साथीहरू आएको थियो काठमाडौँबाट अन्तबाट आउने साथी भनेको थियो नि त्योहरू चाहिँ आएन क्या लास्टै गफाडीहरू छ केटाहरू है आउँछ आउँछु भन्दै थियो तर आएन मलाई प्र्याङ्क गरेँ क्या अब जानेको छु नि केटाहरूलाई यो भ्लग हेर्दै होला होइन केटाहरू तिमी मलाई नआएको भने ठिकै छ अब पछिदेखि तिमी मलाई भन न म त्यो आऊ भनेर म पनि आउँदिनँ साइको ढाँट्ने होइन मलाई र आज चाहिँ अघि भने नि गेस्ट टन्नै आएको रहेछ अब यार एज यु क्यान सी है यहाँ तल बस छ है एउटा गाडी 2-3टा गाडी है अनि त्यही बसको छेउमा चाहिँ पिकनिक हुन्छ नि लाइक उनीहरूले आफै सेल्फ लिएर आएको छ क्या तपाईँको सिलिन्डर ग्यासहरू स्टकहरू सबै लिएर आएको छ है अनि उनीहरूले आफै पकाएर खाने अरे भन्दा पनि मैले तपाईँहरूलाई भनेँ नि यसको भ्लगमा जहिले एउटै कन्टेन्ट हुन्छ है हेर्नु पनि अल्छी लाग्यो भनेर सोचिरहनु भएको छ होला गाइस तपाईँहरूले है र त्यही हुनाले है तपाईँहरूको लागि मैले नयाँ डेस्टिनेसनको सोचिरहेको छु है भ्लग हान्ने भनेर न्यू कन्टेन्टमा र त्यो भनेको चाहिँ मैले अघि पनि भने तपाईँहरूलाई है लाइक 300 or 400 किलोमिटर जतिको पर्छ है राइड अनि नभनेको पनि 1 विक जतिको लागि म जान्छु होला अनि त्यो भनेको चाहिँ वान अफ द बेस्ट प्लेस हो क्या नेपालको तपाईँको टप 5 भित्र आउँछ है तपाईँको बेस्ट प्लेसमा र जान्दैछु हो त्यो ठाउँ पनि है सो त्यो ठाउँको भ्लग हेर्नु चाहनुहुन्छ भने हुन्छ नि जो नयाँ हुनुहुन्छ डोन्ट फर्गेट टु लाइक है सब्सक्राइब माई च्यानल है अनि त्यो बेल आइकन पनि थिच्नु नभुल्नु होला किनभने बेल आइकन थिच्नु भयो भने नयाँ नोटिफिकेसन आएको तपाईँले चाल पाउनुहुन्छ र अरू त के भन्नु गाइज है त्यति भन्दै म तपाईँहरूलाई अब नेक्स्ट भ्लगमा भेट्ने छु सो यति भन्दै दिस इज राइडर फ्रम मिस्टर नेपाल साइनिङ अफ सो टिल देन स्टे होम स्टे सेफ एभ्रीवन पेस